सब्स्क्राइब गर्नुहोस् अनि कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई। यदि तपाईले आफ्नो मोबाइलको ब्याट्रीको ब्याकअप धेरै बढाउन चाहनुहुन्छ भने तपाईले केही सेटिङहरू गर्नुपर्ने हुन्छ। तर त्यो भन्दा पहिले म एउटा कुरा यहाँलाई रिक्वेस्ट गर्न चाहन्छु, तपाईले आफ्नो मोबाइलमा चाहिँ ब्याट्री सेभर, त्यसैगरी क्लिनर र त्यसैगरी लन्चर चाहिँ एपहरू प्रयोगमा ल्याउनुहुन्न। नमस्ते, म हो ओनिक र अहिले तपाईहरुले हेर्दै हुनुहुन्छ ओनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला साथीहरु, किन भन्दाखेरि यो च्यानलमा टेक्नोलोजी सम्बन्धी दैनिक रूपमा नयाँ भिडियोहरू नेपाली भाषामा निशुल्क हेर्न सक्नुहुन्छ। अब आजको विषयवस्तुतिर लागौं। साथीहरु, अब तपाईले आफ्नो मोबाइलको ब्याट्री ब्याकअपलाई एकदम नै बढाउनको लागि तपाईले यी सेटिङहरू गर्नुपर्ने हुन्छ। सबभन्दा पहिलो सेटिङमा हामी जान चाहन्छौं। त्यसैगरी यहाँ चाहिँ तपाईले आफ्नो मोबाइलको सेटिङमा आउनु होला, यसमा चाहिँ ट्याप गर्नु होला र त्यसपछि यहाँ सेटिङ्स भन्ने पेजमा आउन सक्नुहुन्छ। सबभन्दा तल आउनु होला, तपाईले यहाँ देख्न सक्नुहुन्छ डेभलपर अप्सन्स रहेको छ। यदि तपाईको मोबाइलमा चाहिँ यो डेभलपर अप्सन्स छैन भने तपाईले एउटा काम गर्नुपर्ने हुन्छ। जस्तै तपाईले आफ्नो मोबाइलमा यहाँ चाहिँ एबाउट फोन देख्न सक्नुहुन्छ अथवा एबाउट डिभाइस चाहिँ यहाँ हुन सक्छ। यसमा चाहिँ तपाईले ट्याप गर्नु होला। ट्याप गरिसकेपछि अब तपाईले यहाँ बिल्ड नम्बर चाहिँ छान्नु पर्ने हुन्छ। कम्पनी अनुसारले तपाईको मोबाइलमा चाहिँ फरक ठाउँमा चाहिँ बिल्ड नम्बर हुन सक्छ। जस्तै म चाहिँ स्यामसुङ ग्यालेक्सी J7 प्राइम मोबाइल चलाउँदै छु र यहाँ चाहिँ बिल्ड नम्बर सफ्टवेयर इन्फर्मेसन भित्र रहेको हुन्छ। यसमा म ट्याप गर्छु। यसरी पनि तपाईले यहाँ चाहिँ बिल्ड नम्बर छान्नु होला र चुज गर्नु होला आफ्नो मोबाइलमा र तपाईले चाहिँ बिल्ड नम्बरलाई कन्टिन्युअसली 7 पल्ट चाहिँ ट्याप गर्नु होला। यसरी चाहिँ र कन्टिन्युअसली 7 पल्ट ट्याप गरिसकेपछि तपाईले अब चाहिँ डेभलपर अप्सन पाउन सक्नुहुन्छ आफ्नो मोबाइलमा। तर मेरो मोबाइलमा चाहिँ अलरेडी इनेबल गरिएको छ। म ब्याक हुन्छु र तपाईले यहाँ देख्न सक्नुहुन्छ मेरो मोबाइलमा यहाँ चाहिँ एबाउट फोनको मुनि चाहिँ डेभलपर अप्सन रहेको छ। अब तपाईले डेभलपर अप्सनमा चाहिँ जानु होला। त्यसपछि यहाँ तपाईले विभिन्न प्रकारको सेटिङहरू अप्सनहरू पाउन सक्नुहुन्छ। तलतिर आउनु होला। अब तपाईले यहाँ चाहिँ एउटा सेटिङ छान्नु पर्ने हुन्छ। जस्तै यहाँ तपाईले देख्न सक्नुहुन्छ लिमिट ब्याकग्राउन्ड प्रोसेस रहेको छ। यसमा चाहिँ तपाईले ट्याप गर्नु होला। ट्याप गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ लिमिट ब्याकग्राउन्ड प्रोसेसमा चाहिँ स्ट्यान्डर्ड लिमिट चाहिँ यहाँ छानिएको छ। यहाँ चाहिँ अब हामीले यहाँ चाहिँ दोस्रो अप्सन छान्नु पर्ने हुन्छ, नो ब्याकग्राउन्ड प्रोसेस। यसमा के हुन्छ भन्दाखेरि तपाईले आफ्नो मोबाइलमा जति पनि एप्लिकेसनहरू इन्स्टल गर्नुभएको छ र जति पनि ओपन गर्नुहुन्छ, चलाउनुहुन्छ र त्यो सबै ब्याकग्राउन्डमा चाहिँ रन भइरहेको हुन्छ। त्यसै कारणले गर्दाखेरि यदि हाम्रो मोबाइलमा चाहिँ ब्याकग्राउन्डमा एप्लिकेसनहरू धेरै नै रन भयो भने र त्यो कारणले गर्दाखेरि हाम्रो मोबाइलको ब्याट्री चाहिँ धेरै नै खपत भइरहेको हुन्छ। त्यसै कारणले गर्दाखेरि हामीले आफ्नो मोबाइलको ब्याट्रीलाई बचत गर्नको लागि ब्याकग्राउन्डमा कुनै पनि एप्लिकेसनहरू रन नहोस् भन्ने चाहनुहुन्छ भने त्यसको लागि चाहिँ हामीले यहाँ नो ब्याकग्राउन्ड प्रोसेस चाहिँ यहाँ छान्नु पर्ने हुन्छ। यसमा चाहिँ ट्याप गर्नु होला, यसलाई चाहिँ छान्नु होला। अब तपाईले यहाँ देख्न सक्नुहुन्छ लिमिट ब्याकग्राउन्ड प्रोसेसमा चाहिँ नो ब्याकग्राउन्ड प्रोसेस चाहिँ छानिएको छ। अब चाहिँ ब्याकग्राउन्डमा कुनै पनि एप्लिकेसनहरू रन हुँदैन र यसरी तपाईको मोबाइलको ब्याट्री चाहिँ बचत भएर जान्छ। त्यसैगरी यहाँ माथितिर आउनु होला र अर्को अप्सन तपाईले यहाँ पाउन सक्नुहुन्छ र यहाँ तपाईले देख्न सक्नुहुन्छ सिमुलेट कलर स्पेस भनेर अहिले डिजेबल रहेको छ। यसमा चाहिँ तपाईले ट्याप गर्नु होला र यहाँ चाहिँ तपाईले सिमुलेट कलर स्पेसमा विभिन्न प्रकारको अप्सनहरू पाउन सक्नुहुन्छ। तपाईले यहाँ दोस्रो अप्सन देख्न सक्नुहुन्छ मोनोक्रोम्यासी भनेर। यो अप्सनलाई हामीले छान्नु पर्ने हुन्छ। यो अप्सनले गर्दाखेरि के हुन्छ भन्दाखेरि यदि हामीले यो अप्सनलाई छान्यौं भने हाम्रो मोबाइल चाहिँ ब्ल्याक एन्ड व्हाइट मोडमा चाहिँ कन्भर्ट भएर जान्छ, चेन्ज भएर जान्छ र यसरी चाहिँ तपाईले देख्न सक्नुहुन्छ तपाईको मोबाइलको ब्याट्री चाहिँ धेरै कम खपत हुन्छ। र यदि तपाई टाढा हुनुहुन्छ भने त्यहाँ चार्जर पनि छैन, कुनै व्यवस्था र त्यसैगरी तपाईको बिजुली बत्ती छैन भने चार्ज गर्ने, मोबाइललाई चार्ज गर्ने कुनै पनि व्यवस्था छैन भने तपाईले यो मोडमा रहेर यदि तपाईको ब्याट्री धेरै कम छ भने तपाईले ब्याट्री कम रहेको बेलामा पनि तपाईले आफ्नो मोबाइललाई धेरै बेरसम्म चाहिँ चलाउन सक्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि यहाँ चाहिँ मोनोक्रोम्यासी चाहिँ अप्सन चाहिँ यहाँ छान्नु होला र म तपाईलाई देखाउन गइरहेको छु। यसरी छानिसकेपछि तपाईले देख्न सक्नुहुन्छ सिमुलेट कलर स्पेसमा चाहिँ मोनोक्रोम्यासी चाहिँ यहाँ छानिएको छ र यसरी तपाईको मोबाइल चाहिँ ब्ल्याक एन्ड व्हाइट मोडमा चाहिँ चेन्ज भएको तपाईले देख्न सक्नुहुन्छ। र यसरी तपाईले देख्न सक्नुहुन्छ तपाईको मोबाइल चाहिँ ब्ल्याक एन्ड व्हाइट मोडमा कन्भर्ट भइसकेको छ र यसरी तपाईले तपाईको मोबाइलको ब्याट्री धेरै कम भए पनि तपाईले आफ्नो मोबाइललाई धेरै बेरसम्म चलाउन सक्नुहुन्छ। र यदि तपाईले फेरि यो मोडलाई चेन्ज गरेर कलर मोडमा आउन चाहनुहुन्छ भने फेरि सेटिङ्समा जानु होला र त्यसैगरी डेभलपर मोडमा जानु होला यहाँ चाहिँ र त्यसैगरी यहाँ चाहिँ तपाईले त्यो अप्सन चाहिँ छान्नु पर्ने हुन्छ। र यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ सिमुलेट कलर स्पेस भनेर। यसमा चाहिँ ट्याप गर्नु होला र फेरि तपाईले यहाँ डिजेबल चाहिँ छान्नु होला। डिजेबल छान्ने बित्तिकै अब तपाईले यहाँ देख्न सक्नुहुन्छ तपाईको मोबाइल चाहिँ फेरि कलर मोडमा चाहिँ फर्किसकेको छ। त्यसपछि तपाईले आफ्नो मोबाइलको ब्याट्रीको ब्याकअप अझ पनि बढाउनको लागि तपाईले एउटा सेटिङ अझ पनि गर्नुपर्ने हुन्छ। सेटिङ्समा आउनु होला। सेटिङ्समा चाहिँ तपाईले ट्याप गर्नु होला। त्यसपछि तपाई सेटिङ्स भन्ने पेजमा आउन सक्नुहुन्छ। यहाँ तपाईले विभिन्न प्रकारका सेटिङहरू देख्न सक्नुहुन्छ। पहिलो सेटिङ रहेको छ यहाँ कनेक्सन्स। यसमा चाहिँ तपाईले ट्याप गर्नु होला
र यहाँ तपाईले देख्न सक्नुहुन्छ वाइफाई रहेको छ कनेक्सन्समा। यो वाइफाईले तपाईले अफ राख्नु होला। यदि तपाईले इन्टरनेट चलाउँदै हुनुहुन्न भने, यदि तपाईले वाइफाईको प्रयोग गरिराख्नु भएको छैन भने पक्कै पनि तपाईले यो वाइफाईलाई अफ गरेर राख्नु होला। जुन बेला तपाईले वाइफाई चलाउँदै हुनुहुन्छ भने, इन्टरनेट चलाउँदै हुनुहुन्छ भने त्यति बेला मात्र तपाईले वाइफाईलाई अन गर्नु होला, नत्र अरू बेला चाहिँ तपाईले अफ गर्नु होला। यदि तपाईले आफ्नो मोबाइलमा वाइफाईलाई जति बेला अन राख्नुहुन्छ भने तपाईको ब्याट्री चाहिँ खपत भइरहेको हुन्छ। त्यसकारणले गर्दाखेरि इन्टरनेट नचलाइरहेको बेलामा चाहिँ तपाईले वाइफाईलाई अफ राख्नु होला। त्यस्तै न अर्को रहेको छ यहाँ चाहिँ ब्लुटुथ सेकेन्डमा। ब्लुटुथलाई पनि जहिले पनि अफ राख्नु होला। काम परेको बेला मात्रै तपाईले ब्लुटुथलाई अन गर्नु होला, त्यसपछि चाहिँ ब्लुटुथलाई अफ राख्नु होला र यसरी ब्याट्री बचत हुन जान्छ। त्यस्तै न यहाँ तलतिर आउनु होला र यहाँ तपाईले देख्न सक्नुहुन्छ लोकेसन। यहाँ लोकेसन पनि अफ राख्नु होला, यहाँ चाहिँ अन नराख्नु होला। यदि तपाईले लोकेसन चाहिँ अन राख्नुहुन्छ भने त्यतिकै ब्याट्री चाहिँ तपाईको खपत भइरहेको हुन्छ। काम परेको बेला मात्र तपाईले यो लोकेसन अप्सनलाई अन गर्नु होला, त्यसपछि अरू बेला चाहिँ यो लोकेसनलाई अफ राख्नु होला र यसरी तपाईको मोबाइलको ब्याट्रीको ब्याकअप चाहिँ बढेर जान्छ। त्यसपछि ब्याक गर्नु होला र त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ अर्को सेटिङ नोटिफिकेसन्स रहेको छ। यसमा चाहिँ ट्याप गर्नु होला। अब तपाईले यहाँ यो पेजमा नोटिफिकेसन्स भन्ने पेजमा तपाईले देख्न सक्नुहुन्छ तपाईको मोबाइलमा जति पनि एप्लिकेसनहरू इन्स्टल रहेको छ सबै एप्लिकेसनहरू तपाईले यहाँ एपियर भएको देख्न सक्नुहुन्छ। अब यहाँ तपाईले सबै एप्लिकेसनहरूको नोटिफिकेसन अन गर्न चाहनुहुन्छ भने तपाईले यहाँ अल एप्स रहेको छ, यसलाई चाहिँ अन गर्न सक्नुहुन्छ। तर यसलाई चाहिँ अफ राख्नु होला तपाईले चाहिँ। र यहाँ चाहिँ जुन एप्लिकेसनहरूको नोटिफिकेसन तपाईले अन राख्न चाहनुहुन्छ त्यो एप्लिकेसनको नोटिफिकेसनहरूलाई तपाईले यहाँ चाहिँ अन गर्नु होला, नत्र अरू एपहरूको नोटिफिकेसन तपाईले यहाँ चाहिँ अफ राख्नु होला। म ब्याक गर्छु। त्यसपछि तपाईले देख्न सक्नुहुन्छ डिस्प्ले रहेको छ, डिस्प्लेमा ट्याप गर्नु होला र त्यसपछि तपाईले यहाँ ब्राइटनेस देख्न सक्नुहुन्छ। यहाँ डिस्प्ले भित्र चाहिँ यो ब्राइटनेसलाई जहिले पनि तपाईले चाहिँ 0 मा राख्नु होला, एकदम नै कम राख्नु होला। आफ्नो आवश्यकता अनुसारले तपाईले यहाँ चाहिँ बढाएर पनि राख्न सक्नुहुन्छ, तर सकेसम्म 0 मा राख्नु होला। किन भन्दाखेरि नाइटको बेलामा त जहिले पनि तपाईले ब्राइटनेस अप्सनलाई 0 नै राख्नु होला, किन भन्दाखेरि 0 मा पनि तपाईले आफ्नो मोबाइलको स्क्रिनलाई सजिलैसँग देख्न सक्नुहुन्छ र प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै यदि तपाई डे लाइटमा हुनुहुन्छ भने तपाईले आफ्नो मोबाइललाई आवश्यकता अनुसारले इकोनोमिकली चाहिँ राख्नु होला यहाँ चाहिँ र आफ्नो मोबाइलको स्क्रिनलाई प्रयोग गर्न सक्नुहुन्छ। अरू बेला चाहिँ तपाईले 0 मा राख्नु होला यो ब्राइटनेसलाई। त्यसपछि यहाँ आउटडोर मोड रहेको छ। यो आउटडोर मोडलाई चाहिँ जहिले पनि तपाईले अफ राख्नु होला, यसलाई चाहिँ अन नगर्नु होला। यदि अन गर्नुहुन्छ भने तपाईको मोबाइलको ब्याट्री धेरै नै खपत भएर जान्छ। त्यस्तै न तपाईले अब तलतिर आउनु होला र यहाँ तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ स्क्रिन टाइम आउट रहेको छ। यसलाई चाहिँ स्लिप पनि भनिएको छ। यसमा चाहिँ तपाईले ट्याप गर्नु होला र यहाँ चाहिँ टाइम टेबल तपाईले एकदम नै कम राख्नु होला। यहाँ चाहिँ मेरो मोबाइलमा चाहिँ 30 मिनट्स यहाँ छानिएको छ। सकेसम्म हामीले चाहिँ 50 सेकेन्ड्स जुन टाइम उपलब्ध छ सबभन्दा कम त्यो समय चाहिँ तपाईले यहाँ छान्नु पर्ने हुन्छ। किन भन्दाखेरि यदि हामीले मोबाइललाई चलायौं भने र अथवा कुनै नोटिफिकेसन आयो भने पक्कै पनि त्यति बेला चाहिँ तपाईको मोबाइल यहाँ जुन टाइम सेट गर्नु भएको छ त्यो टाइम अनुसारले यहाँ चाहिँ स्क्रिन अफ भएर जान्छ र यदि टाइम बढी छ भने स्क्रिन अफ भएन भने तपाईको मोबाइलको ब्याट्री चाहिँ धेरै नै खपत भएर जान्छ। त्यसकारणले यहाँ चाहिँ म 15 सेकेन्ड चाहिँ छान्छु। त्यसपछि तपाईले अर्को अप्सन यहाँ देख्न सक्नुहुन्छ स्क्रिन सेभर रहेको छ। स्क्रिन सेभरलाई जहिले पनि तपाईले यहाँ चाहिँ अफ राख्नु होला, यो अप्सनलाई अन नगर्नु होला। यदि अन गर्नुहुन्छ भने तपाईको मोबाइलको ब्याट्री चाहिँ खपत भएर जान्छ। यदि मोबाइलको ब्याट्री चाहिँ बचाउन चाहनुहुन्छ भने स्क्रिन सेभर अप्सनलाई यहाँ चाहिँ अफ राख्नु होला। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ वालपेपर्स एन्ड थिम्स रहेको छ। यसमा चाहिँ तपाईले ट्याप गर्नु होला। ट्याप गरिसकेपछि अब तपाईले यहाँ देख्न सक्नुहुन्छ वालपेपर। तपाईले अरू वालपेपर चाहिँ प्रयोग नगर्नु होला। तपाईको मोबाइलसँग जुन आएको हुन्छ नर्मल वालपेपर त्यो वालपेपर चाहिँ पक्कै पनि सेट गर्नु होला आफ्नो मोबाइलमा चाहिँ। र त्यस्तै न सकेसम्म तपाईले चाहिँ लाइभ वालपेपर त पक्कै पनि युज नगर्नु होला। यदि तपाईले आफ्नो मोबाइलमा चाहिँ लाइभ वालपेपर युज गर्नुहुन्छ भने तपाईको मोबाइलको ब्याट्री धेरै नै खपत भएर जान्छ। धेरै कम समयमा धेरै ब्याट्री चाहिँ खर्च भएर जान्छ। त्यसकारणले गर्दाखेरि हामीले सकेसम्म लाइभ वालपेपर चाहिँ प्रयोग नगर्नु होला आफ्नो मोबाइलमा चाहिँ। सकेसम्म तपाईले थिम्स पनि प्रयोग नगर्नु होला। अर्को थिम्स चाहिँ तपाईले आफ्नो मोबाइलमा पाउनु भएको बाइ डिफल्ट थिम्स नै युज गर्नु होला। र यी सेटिङ गर्नुभयो भने पक्कै पनि तपाईको मोबाइलको ब्याट्रीको ब्याकअप चाहिँ एकदम नै बढेर जान्छ। तपाईको मोबाइलको ब्याट्रीको कम चार्जमा पनि तपाईले मोबाइललाई धेरै बेरसम्म चाहिँ चलाउन सक्नुहुन्छ। ब्याक गरौँ। त्यस्तै न साथीहरु अब अर्को सेटिङ रहेको छ। यो सेटिङ हाम्रो मोबाइलको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ। त्यसै गर्न त्यो सेटिङ सेट गर्नको लागि तपाईले आफ्नो मोबाइलको गुगल प्ले स्टोरमा जानु होला। यसमा चाहिँ जानु होला र ट्याप गर्नु होला। त्यसपछि तपाईले आफ्नो मोबाइलको गुगल प्ले स्टोर ओपन भएको देख्न सक्नुहुन्छ। लेफ्ट साइडमा 3 वटा धर्सा देख्न सक्नुहुन्छ माथितिर। यसमा चाहिँ ट्याप गर्नु होला र त्यसपछि तपाईले यहाँ तलतिर आउनु होला र यहाँ देख्न सक्नुहुन्छ सेटिङ्स भनेर। यो सेटिङ्समा चाहिँ तपाईले ट्याप गर्नु होला। अब तपाई सेटिङ्स भन्ने पेजमा आउन सक्नुहुन्छ। यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ यो नोटिफिकेसन्स रहेको छ जनरल भने यहाँ सेक्टर भित्र। यो नोटिफिकेसनमा ट्याप गर्नु होला र यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ यो अपडेट्स रहेको छ। अपडेट्समा टिक चाहिँ हटाएर राख्नु होला र त्यसमा तलतिर दोस्रोमा देख्न सक्नुहुन्छ अटो अपडेट्स रहेको छ। यसमा पनि तपाईले टिक
टिकलाई हटाएर राख्नु होला। यो दुईटा अप्सनमा चाहिँ टिक नलगाउनु होला। म ब्याक गर्छु र त्यसरी तपाईँले यहाँ देख्न सक्नुहुन्छ एप डाउनलोड प्रिफरेन्स रहेको छ, यसमा चाहिँ ट्याप गर्नु होला र यहाँ देख्न सक्नुहुन्छ एप डाउनलोड प्रिफरेन्समा तीनवटा अप्सन रहेको छ। ओभर एनी नेटवर्क, कुनै पनि नेटवर्कमा यदि एप चाहिँ एभाइलेबल छ भने यो डाउनलोड सुरु गर्छ। त्यसकारणले गर्दाखेरि यहाँ चाहिँ तपाईँले दोस्रो अप्सन देख्न सक्नुहुन्छ ओन्ली वाइफाईमा मात्र गर्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ आस्क मी एभ्री टाइम, यो तेस्रो अप्सन चाहिँ तपाईँले छान्नु होला र यसरी तपाईँले तेस्रो अप्सन छान्नुहुन्छ भने जति बेला चाहिँ एपको अपडेट चाहिँ एभाइलेबल हुन्छ त्यति बेला चाहिँ तपाईँलाई सोध्छ र तपाईँले चाहनुभयो भने मात्रै अपडेट गर्नु होला, नत्र नगर्नु होला। यहाँ चाहिँ डन गर्नु होला। त्यसरी नै यहाँ चाहिँ तेस्रो अप्सन देख्न सक्नुहुन्छ अटो अपडेट एप्स भनेर, यसमा चाहिँ ट्याप गर्नु होला र यहाँ पनि तपाईँले अटो अपडेट एप्समा तीनवटा अप्सन पाउन सक्नुहुन्छ। डु नोट अटो अपडेट एप्स, तपाईँले जति बेला पनि यहाँ पहिलो अप्सन नै छान्नु होला। यदि तपाईँले पहिलो अप्सन छान्नुहुन्छ भने तपाईँको मोबाइलमा इन्टरनेट चलिरहेको बेलामा या डेटा युज भइरहेको बेलामा जति बेला पनि आवश्यक एपहरू चाहिँ अटो अपडेट भइरहेको हुन्छ, त्यो अटो अपडेटलाई रोक्नको लागि तपाईँले यहाँ चाहिँ पहिलो अप्सन छान्नु होला। अब तपाईँले यी सेटिङहरू गर्नुहुन्छ भने जब तपाईँको मोबाइलमा इन्टरनेट चलिरहेको हुन्छ अथवा एपको अपडेट एभाइलेबल छ भने तपाईँको मोबाइलले चाहिँ अटो अपडेट चाहिँ गर्दैन। पक्कै पनि अब तपाईँले इच्छाअनुसारले यहाँ चाहिँ कुनै पनि एपलाई अपडेट गर्न चाहनुहुन्छ भने तपाईँले यहाँ चाहिँ अपडेट गर्न सक्नुहुन्छ। अब साथीहरू, यदि तपाईँले आफ्नो एन्ड्रोइड मोबाइलमा यी आवश्यक सेटिङहरू गर्नुहुन्छ भने पक्कै पनि तपाईँको मोबाइलको ब्याट्री छिटो छिटो चाहिँ खपत हुँदैन। तपाईँको मोबाइलको ब्याट्री कम चार्ज रहेको बेलामा पनि तपाईँले आफ्नो मोबाइललाई धेरै बेरसम्म चाहिँ चलाउन सक्नुहुन्छ।